नमस्कार, रेडियो कार्यक्रम बिमा जागरणमा तपाईलाई स्वागत छ। बिमा सम्बन्धी तपाईँ हाम्रै सरोकारका कुरा गर्ने रेडियो कार्यक्रम लिएर म सुशील सुवेदी र म रञ्जना पौडेल आएका छौँ। नेपाल बिमा प्राधिकरणले बिमा सचेतना फैलाउन, बिमाप्रति आम सर्वसाधारण नागरिकलाई जागरुक गराउन र बिमा मार्फत गरिबी न्यूनीकरणमा सहयोग पुर्याउन यो कार्यक्रम तयार पारेको हो। सधैँझै हामी यस कार्यक्रममा बिमा गतिविधि, बिमा विश्लेषण, बिमा संवाद, तपाईको प्रश्न हाम्रो उत्तर र बिमा सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्क अङ्कमा प्रस्तुत गर्नेछौँ अनि अन्तमा चाहिँ तपाईलाई प्रश्न छाडेर जानेछौँ। कार्यक्रमको पहिलो खण्डमा अब सुनौ बिमा गतिविधि। बिमा गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शोभा घिमिरे। नेपाल बिमा प्राधिकरण कर्णाली प्रदेश सुर्खेत कार्यालयले कर्णाली प्रदेशका सुरक्षा क्षेत्रका प्रमुखहरूसँग बिमा सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। प्राधिकरणले कर्णाली प्रदेशको प्रदेश प्रहरी, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरीको अनुसन्धान विभागका कर्मचारीहरूसँग बिमा क्षेत्रको विषयवस्तु, दाबी भुक्तानी, नयाँ बिमा ऐनमा भएका व्यवस्थाहरू आदि विषयमा अन्तर्क्रिया गरेको छ। नेपाल बिमा प्राधिकरणले बिमा सम्बन्धी भएको जनगुनासोका लागि उजुरी शाखाका उपनिर्देशक विरोध भट्टलाई गुनासो अधिकृतको रूपमा मनोनयन गरेको छ। साथै निजसँग सम्पर्क हुन नसकेको अवस्थामा वा निजको अनुपस्थितिमा उजुरी शाखाकी सहायक निर्देशक रञ्जिता केसीले गुनासो सुन्ने व्यवस्था गरेको छ। नेपाल बिमा प्राधिकरण सुदूरपश्चिम प्रदेश धनगढी कार्यालयले विभिन्न नगरपालिकाहरूसँग स्थानीय तहसँग बिमा प्राधिकरण कार्यक्रम अन्तर्गत अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। जस अनुसार दिपायल सिलगढी नगरपालिका, बुढीगङ्गा नगरपालिका, साफेबगर नगरपालिका आदि ठाउँमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको हो, जसमा कृषि तथा पशुपक्षी बिमा, दाबी भुक्तानीको समस्या आदि जस्ता विषयमा छलफल तथा अन्तर्क्रिया भएको थियो। नेपाल बिमा प्राधिकरणद्वारा इन्सुरेन्स इन्स्टिच्युट अफ नेपालको समन्वयमा जीवन बीमक तथा निर्जीवन बीमकका सूचना प्रविधि अधिकृतहरूको लागि प्राधिकरणद्वारा निर्मित नियमनकारी सफ्टवेयर सम्बन्धी विषयमा केन्द्रित रही 5 दिने तालिमको आयोजना गरेको छ। नेपाल बिमा प्राधिकरणमा हालै मात्र पदपूर्ति प्रक्रियाबाट भर्ना भएका विभिन्न पदमा नियुक्त भएका कर्मचारीहरूका लागि पुस 1 गतेदेखि लागू हुने गरी नियुक्ति प्रदान गरेको छ भने नयाँ नियुक्त भएका कर्मचारीहरूलाई तालिम समेत आयोजना गरेको छ। नेपाल बिमा प्राधिकरणले जीवन तथा निर्जीवन, पुनर्बिमा तथा लघु जीवन र लघु निर्जीवन बिमा कम्पनीका लागि लगानी निर्देशन 2069 जारी गरेको छ, जसमा बिमा कम्पनीहरूले लगानी गर्दा कुन कुन क्षेत्रमा के कसरी लगानी गर्न सकिन्छ भन्ने व्यवस्था उल्लेख गरिएको छ। बिमा सम्बन्धी अन्तर्राष्ट्रिय गतिविधि। अन्तर्राष्ट्रिय बिमा नियमनकारी निकायको छाता संगठन IAIS ले आफ्नो 2022 ग्लोबल मोनिटरिङ एक्सरसाइज GME को मुख्य नतिजाहरू प्रस्तुत गर्दै 2022 ग्लोबल इन्सुरेन्स मार्केट रिपोर्ट GIMAR मा गरेको विश्लेषणले बिमा क्षेत्रमा प्रणालीगत जोखिम सिस्टेमिक रिस्क समग्रमा मध्यम र बैंकिङ क्षेत्रको तुलनामा न्यून रहेको निष्कर्ष निकालेको छ। यद्यपि बिमा कम्पनीहरूको कुल प्रणालीगत जोखिम टोटल सिस्टेमिक रिस्क बिस्तारै माथितिर बढिरहेको अवस्थाबारे जानकारी गराएको छ। भारतको दिल्ली स्थित उच्च अदालतले भारतको बिमा नियमनकारी निकाय IRDAI लाई सबै बिमा कम्पनीहरूलाई बैठक आह्वान गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि यथाशीघ्र छिटो बिमा पोलिसी तयार गर्ने सम्बन्धमा निर्देशन दिएको छ। अपाङ्गता भएका व्यक्तिहरूले स्वास्थ्य बिमा सुविधा प्राप्त गर्न सकुन् भन्ने अदालतको धारणा रहेको कुरा पनि उल्लेख गरिएको छ। भारतको बिमा नियमनकारी निकाय IRDAI ले नयाँ भारतीय बिमा कम्पनीहरूको दर्ता नियमावली 2022 प्रकाशित गरेको छ, जसले भारतीय बिमा कम्पनीहरूको दर्ता प्रक्रियालाई सरल बनाएर बिमा क्षेत्रको वृद्धिलाई प्रवर्धन गर्न र व्यापार गर्न सजिलो बनाउन मद्दत गर्दछ। चाइना ब्याङ्किङ एन्ड इन्सुरेन्स रेगुलेटरी कमिसनले समावेशी बिमाको विकासलाई प्रवर्धन गर्नका लागि मार्गदर्शन जारी गरेको छ। यस कार्यले राज्यको स्वामित्वमा रहेका बिमा कम्पनीहरूले यस कार्यलाई हाँक्नेछन् भन्ने विश्वास लिएको कुरा CBIRC ले जनाएको छ।
आज हामी बीमा विश्लेषण अन्तर्गत बीमा क्षेत्रको नियमन अर्थात् सुपरिवेक्षण किन गर्नुपर्छ र यो कसरी गरिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। समाजमा हुने कुनै पनि व्यावसायिक गतिविधिमाथि राज्यले नियमपूर्वक भएको छ वा छैन भनी हेर्ने प्रचलन परापूर्वकालदेखिकै हो। जनताको हितमा काम भएको नभएको हेर्ने र विधिसम्मत कार्य भएको छ छैन भनी जाँच गर्ने प्रचलन निकै पुरानो हो। 18औं शताब्दीबाट जब भूमि व्यवस्थामा आधारित अर्थतन्त्र बिस्तारै पुँजी आधारित अर्थतन्त्रमा रूपान्तरण हुँदै गयो तब उद्योगी व्यवसायी र कामदार बीचको दूरी बढ्न गई सरकारले हस्तक्षेप गर्नुपर्ने परिस्थिति पैदा भयो। उद्योगी व्यवसायको विकास हुने क्रम तीव्र भयो, जसले गर्दा आम उपभोक्तामाथि शोषण गरी नाफा कमाउने लहर चल्यो। तसर्थ सरकारले बिस्तारै सेवा प्रदायकहरूमाथि नियमन तथा नियन्त्रण गर्ने प्रक्रियाको प्रारम्भ गर्न थाल्यो। संयुक्त अधिराज्यमा च्यारिटीहरूको नियमन गर्नका लागि सन् 1601 मा च्यारिटी कमिसन स्थापना भएको थियो भने ब्रिटिश भारतमा भने सन् 1775 मा अस्पताल बोर्ड स्थापना भयो। 19औं शताब्दीको अन्ततिर युरोपमा आधुनिक नियमन संस्थाहरू स्थापना गर्ने लहर नै चल्न थाल्यो। संयुक्त राज्य अमेरिकामा सबैभन्दा पहिला सन् 1887 मा अन्तर्राज्य वाणिज्य आयोग गठन गरियो, जसले रेल परिवहन र उक्त परिवहनबाट हुने व्यापारको नियमन गर्ने गर्दथ्यो। उक्त संस्थालाई पछि स्थल परिवहन बोर्डले विस्थापन गर्यो। राज्यहरूले स्वास्थ्य, शिक्षा, यातायात, वाणिज्य जस्ता क्षेत्रहरूमा नियमन संस्थाहरू स्थापना गरी जनताको हितमा काम गरे नगरेको सुनिश्चित गर्न थाले। सामान्यतया नियमनका लागि विशेष संस्थाहरू स्थापना नगरिएको अवस्थामा सरकारका मन्त्रालय तथा विभागहरूले नै नियमन गर्ने प्रचलन थियो, अहिले पनि कायम छ। बीमाको नियमन चाहिँ कसरी सुरु भयो त? वस्तुको नियमन भन्दा सेवाको नियमन निकै नै कठिन हुने हुनाले सरकारका सामान्य संस्था भन्दा फरक हुने गरी विशेष संस्था स्थापना गरी सेवा क्षेत्रहरूको नियमन गर्न थालियो। बीमा विषय समेत सेवा उद्योगमा पर्ने हुनाले बीमाका लागि समेत छुट्टै नियमनकारी निकायको स्थापना गर्ने क्रमको सुरुवात भयो। संयुक्त राज्य अमेरिकाको ह्याम्पसायर राज्यमा सन् 1851 मा सबैभन्दा पहिले बीमाको राज्य कमिश्नर नियुक्त गरियो। भारतमा बीमा ऐन 1938 जारी भएपछि बीमा नियामकको रूपमा बीमा नियन्त्रकको व्यवस्था गरियो। यो बेलायती व्यवस्थाको अनुसरण थियो। त्यसैगरी नेपालमा बीमा ऐन 2025 जारी भए पश्चात तत्कालीन बीमा समितिले बीमा नियमनकारी निकायको भूमिका निर्वाह गर्न थाल्यो। यो संस्था नभएर अर्थ मन्त्रालय मातहतको एउटा समिति मात्र थियो। यसै समितिलाई एउटा स्वायत्त संस्थाको रूप दिई नियमनकारी निकाय बनाउने काम भने बीमा ऐन 2049 ले गर्यो। बीमा ऐन 2049 ले तत्कालीन बीमा समितिलाई निम्न जिम्मेवारीहरू सुम्पिएको थियो। नेपाल सरकारको बीमा सल्लाहकार, बीमा क्षेत्रको नियामक निकाय, बीमा उजुरी निरूपण गर्ने अर्ध न्यायिक निकाय, बीमाको विकास र प्रचार प्रसार सम्बन्धी कार्य गर्ने निकाय। माथि उल्लेखित विषयहरू बीमितको हितको संरक्षण गर्नका लागि गर्ने गरिन्छ। उक्त उद्देश्य प्राप्त गर्नका लागि ऐनमा बीमा क्षेत्रलाई व्यवस्थित, विकसित, नियमित र नियन्त्रित गर्ने भनी उल्लेख गरिएको थियो। तत्कालीन समितिले ऐनमा पर्याप्त व्यवस्था नभएको अवस्थामा समेत अन्तर्राष्ट्रिय मान्यता र असल अभ्यासलाई अनुसरण गरी उक्त कार्यहरू सम्पादन गर्दै आएको थियो। बीमा बजारको विस्तार भएसँगै र यस क्षेत्रमा थपिएका जटिलताहरूलाई सम्बोधन गर्नका लागि तत्कालीन बीमा ऐन 2049 लाई व्यवस्थापन गरी हालै बीमा ऐन 2079 जारी गरी लागू गरिएको छ, जस अन्तर्गत बीमा समिति नेपाल बीमा प्राधिकरणमा रूपान्तरण भएको छ भने नेपाल बीमा प्राधिकरणलाई बीमा क्षेत्रमा नियमन तथा सुपरिवेक्षण गर्न समेत सहज भएको छ। नेपाल बीमा प्राधिकरणले बीमा क्षेत्रमा कसरी नियमन तथा सुपरिवेक्षण गर्छ त? नेपाल बीमा प्राधिकरणले इजाजत पत्र प्रदान गरेका बीमा कम्पनीहरू, बीमा अभिकर्ता, बीमा दलाल, बीमा सर्वेयरहरूसँग विभिन्न प्रतिवेदन, विवरण, जानकारी, तथ्याङ्क आदि माग गर्दछ। त्यस्ता विवरणहरूमा कुनै शंकास्पद कुरा फेला परेमा निजहरूको कार्यालयमा नै गएर समेत निरीक्षण गर्ने गर्दछ। कहिलेकाहीँ कुनै विवरण नमागिकन समेत सिधै उनीहरूको कार्यालयमा गएर निरीक्षण गरिन्छ। कार्यालय नभएका बीमा अभिकर्ताहरूको हकमा उनीहरूलाई प्राधिकरणमा नै बोलाएर सोधपुछ गर्ने र विवरण माग्ने कार्य गरिन्छ, जसमा कानून विपरीत हुने काम गरेको फेला परेमा बीमा ऐन 2079 अनुसार निज व्यक्ति वा संस्थालाई कारबाही गर्ने गरिन्छ। प्राधिकरणले आफूले इजाजत पत्र प्रदान गरेका व्यक्ति तथा संस्थालाई नियमन तथा आकस्मिक दुवै निरीक्षण गर्दै आइरहेको छ, जसका कारण प्राधिकरणमा एउटा छुट्टै सुपरिवेक्षण विभाग समेत रहेको छ।
थाहा पाउनुभयो त नेपाल बीमा प्राधिकरणले बीमा क्षेत्रमा कसरी नियमन तथा सुपरिवेक्षण गर्दो रहेछ? अब भने कार्यक्रमको अर्को खण्डमा बीमा संवाद। आजको बीमा संवादमा हामीसँग हुनुहुन्छ नेपाल बीमा प्राधिकरणका निर्देशक श्रीमती पूजन ढुङ्गेर अधिकारी। उहाँसँग आज हामी बीमा सम्बन्धी समसामयिक विषयमा कुरा गर्नेछौँ। कार्यक्रम बीमा जागरणमा यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा हामी बीमाकै विषयमा कुरा गरौँ। खास भन्नुपर्दा एउटा नागरिकले बीमा किन गर्ने? बीमा गर्ने अब यस्तो छ, बीमा पनि विभिन्न प्रकारका हुन्छन्। सबैभन्दा चाहिँ बीमा भनेकै जोखिमसँग जोडिएको हुन्छ। अब हाम्रो जीवन भनेको जोखिमबाट चाहिँ फरक छैन। हामी हरेक स्टेपमा जोखिम फेस गर्छौँ र जोखिम भनेको र अनसर्टेन पनि छ। त्यही भएर हामीले लाइफमा फेस गर्ने अनसर्टेनिटी र रिस्क रिस्कलाई मिनिमाइज गर्न अथवा म्यानेजमेन्ट गर्नलाई चाहिँ हामीले बिमा गर्नुपर्छ। बीमा कम्पनीहरूले जस्तो बीमितहरूलाई कस्ता खालका सेवा दिइरहेका छन्? बीमा कम्पनीहरू विभिन्न प्रकारका छन्। यहाँलाई थाहा छ, कोही जीवन बिमा छन्, कोही निर्जीवन बिमा छन्, होइन। र उनीहरूले चाहिँ आफ्नै किसिमको, जस्तै आफ्नै उनीहरूको आफ्नो बिमा लेख हुन्छ र उनीहरूले बेच्ने भनेको प्रडक्ट अथवा बिमा लेख हो र उनीहरूले विभिन्न खालको बिमा लेख डेभलप गरेर उनीहरूले बजारको स्थिति र बजारको आवश्यकता हेरेर चाहिँ बिमा लेखहरू बनाउँछन् र त्यस्तो खालको बिमा लेख बमोजिमकै बिमा सेवाहरू चाहिँ प्रदान गरिरहेका हुन्छन्। र तीमध्ये कुनै चाहिँ नेपाल सरकारले चाहिँ कम्पलसरी गरेका बिमाहरू छन्, जस्तै थर्ड पार्टी बिमा भए, वैदेशिक रोजगार बिमा भए, होइन। यिनीहरू चाहिँ गर्नै पर्ने खालका बिमा भए र अरू खालको बिमा चाहिँ मान्छेहरूको आवश्यकता अनुसार, मान्छेहरूको चाहिँ भनौँ न फाइनेन्सियल कन्डिसन अनुसार चाहिँ गर्न सकिने बिमा चाहिँ हुन्छ। हजुर, अब जस्तो बिमा कम्पनीहरूले बीमितहरूलाई बोनस पनि दिन्छ नि, होइन? दिन्छ, हजुर। जीवन बिमा कम्पनीले चाहिँ बोनस दिन्छ, जसको सर्टेन टाइप अफ पोलिसीमा मात्रै बोनस पाउँछ। त्यो चाहिँ मुनाफामा सरिक हुने भन्ने खालको बिमा लेख हुन्छ, त्यो क्याटेगोरीको हुन्छ र त्यो क्याटेगोरीको बिमामा चाहिँ बोनस पनि प्रदान गर्छन् उनीहरूले। हो, त्यसका लागि बीमितहरूलाई जुन बोनस दिइन्छ त्यसका लागि चाहिँ बीमितले कसरी जानकारी पाउने, के कुरा जानकारी पाइराख्ने? बीमितले पाउने बोनस चाहिँ कस्तो हुन्छ भने तपाईँको सबै बिमा कम्पनीमा बोनस चाहिँ फरक हुन सक्छ। त्यो चाहिँ बिमा कम्पनीले चाहिँ त्यो बिमाबाट कति चाहिँ मुनाफा गरेको हुन्छ, एउटा मेजर फ्याक्टर त्यो हुन्छ। र मुनाफाले मात्र पनि बोनसलाई चाहिँ निर्धारण गर्दैन। त्यो चाहिँ अरू विभिन्न फ्याक्टरहरू हुन्छन्, जस्तै उनीहरूको क्लेमको रेसियो भयो, उनीहरूको सोल्भेन्सीको पोजिसन भयो र उनीहरूले विभिन्न एउटा फिक्स्ड फर्मुला हुन्छ, यो एक्चुरियल फर्मुला हुन्छ। त्यसबाट चाहिँ उनीहरूले एउटा सरप्लस निकाल्छन् र सरप्लसबाट चाहिँ सरप्लसको आधारमा चाहिँ बोनस चाहिँ निर्धारण हुन्छ र यसमा चाहिँ कम्प्लिटली बिमाङ्कीले गर्छ र यो कुरा चाहिँ बीमितहरूले चाहिँ उनीहरूको थाहा पाउनुपर्ने अधिकार नै हो। उनीहरूलाई हामीले बोनस स्वीकृति दिँदाखेरि चाहिँ 3टा दैनिक पत्रिकामा पनि त्यो प्रकाशित गर्नुपर्छ भनेर चाहिँ भनेको हुन्छौँ र उनीहरूले आफ्नो वेबसाइट र दैनिक पत्रिकामा चाहिँ प्रकाशित गरेका हुन्छन् बोनस दर। अब यसरी बीमितहरूले बोनस प्राप्त गर्ने एउटा कुरा त छँदैछ, तर बिमा कम्पनी अनुसार चाहिँ यो बोनस रकम दर फरक सेवा र बोनस हुँदो रहेछ। कुनै बिमा कम्पनीहरूले धेरै बोनस दिने र कुनै कम्पनीहरूले चाहिँ थोरै दिने चाहिँ किन यो? जस्तै मैले अघि भने, जस्तै कुनै कम्पनीको चाहिँ मुनाफा, उनीहरूको चाहिँ इन्भेस्टमेन्ट हुन्छ नि, विभिन्न टुलहरू हुन्छ, उनीहरूले बीमितबाट आएको पैसालाई इन्भेस्ट गर्छन् र त्योबाट आउने मुनाफा पनि उनीहरूले चाहिँ धेरै कमाएका हुन्छन् त्यो बिमामा। फेरि तपाईँको कस्तो हुन्छ भने बोनस भनेको चाहिँ यो बिमाको प्रकार अनुसार अथवा पोर्टफोलियो अनुसार चाहिँ उनीहरूले निर्धारण गर्नुपर्छ। किनभने अब जुन बिमा लिएका बिमा भनौँ न पोलिसी होल्डर हुन्, उनीहरूलाई चाहिँ न्याय होस् भनेर उनीहरूकोबाट कमाएको मुनाफा उनीहरूले नै पाउन् भनेर चाहिँ पोलिसीको क्याटेगोरी अनुसार चाहिँ मुनाफा निर्धारण हुन्छ र त्यो निर्धारण गर्दाखेरि चाहिँ बिमा कम्पनीको क्लेमको रेसियो, अब कतै तपाईँको क्लेम एकदम धेरै हुन सक्ला, उनीहरूको म्यानेजमेन्ट एक्सपेन्सेस होइन त्यो हाई हुन सक्ला। त्यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हरेक कम्पनीको चाहिँ बोनस रेटमा चाहिँ फरक हुन्छ। अर्को महत्त्वपूर्ण फ्याक्टर चाहिँ उनीहरूको जुन प्राइसिङ, जुन बिमा लेखमा चाहिँ उनीहरूले जुन दर कायम गरेका हुन्छन्
त्यो दरको आधारमा पनि बोनस रेट चाहिँ घटी बढी हुन सक्छ। जस्तो आम नागरिकमा एउटा जिज्ञासा पनि छ, बिमा केका लागि गर्ने भन्ने एउटा ठूलो जिज्ञासा छ, र अर्को जिज्ञासा चाहिँ बिमा कम्पनी कुन चाहिँ राम्रो हो भनेर कसरी थाहा पाउने, कसलाई सोध्ने, कहाँ जाने? अब यस्तो छ, अब बिमा गर्नुपर्ने त अब हाम्रो जोखिम व्यवस्थापन गर्न नै बिमा गर्ने हो होइन। अब निर्जीवन बिमाको हकमा आफ्नो सम्पत्तिको भयो, अब आफ्नो तपाईँको भनौँ न सम्पत्तिसँगै रिलेटेड हुन्छ, सम्पत्तिमा आइलाग्न सक्ने जोखिम, घर भनौँ न गाडी इत्यादिमा चाहिँ पर्न सक्ने जोखिमलाई चाहिँ व्यवस्थापन गर्न नै बिमा गरिने हो। र नन लाइफमा चाहिँ तपाईँको सबै कम्पनीको चाहिँ अलमोस्ट रेट सेम हुन्छ, किनभने नन लाइफमा चाहिँ बिमा प्राधिकरणले नै धेरै जस्तो दरहरू चाहिँ कायम गरिदिएका छन्। यो महत्त्वपूर्ण बिमाहरू जस्तै मोटर बिमा भनौँ न सम्पत्ति बिमाहरूको दर चाहिँ प्राधिकरणले नै निर्धारण गर्ने भएको हुनाले जुन बिमा कम्पनीले राम्रो सेवा दिन्छ त्यहाँ जहाँ गए हुन्छ र क्लेम पाउने पनि उति नै हो। र जीवन बिमा कम्पनीमा चाहिँ यो चाहिँ अब कस्तो हुन्छ भने हामी कहाँ बिमाको एजुकेसन त अलिकति कमै छ, त्यो चाहिँ बिमितको आवश्यकतामा भर पर्छ। अब यो चाहिँ जस्तै हामी डिपार्टमेन्ट स्टोरमा जान्छौँ र विभिन्न पसलहरूमा विभिन्न सामानहरू हामीलाई अफर गरेको हुन्छ, तर जुन हाम्रो लागि हाम्रो आवश्यकतालाई मिट गर्छ र जुन किन्नलाई हाम्रो क्यापासिटी छ त्यो अनुसार चाहिँ किन्ने हो। जस्तै अब हामीले भनौँ न मेरो मन्थली इन्कम छ 20,000, तर मैले 1 करोडको बिमा चाहिँ किन्लिन भएन, र मेरो आवश्यकता के छ त्यसको आधारमा चाहिँ बिमा चाहिँ दिनुपर्ने हुन्छ। त्यही भएर ठ्याक्क जीवनको केसमा यही कम्पनी राम्रो चाहिँ भन्न सकिँदैन, तर उनीहरूले बेला बेलामा पब्लिस गर्ने वित्तीय विवरणहरू, बोनस तालिकाहरू आदिको आधारमा चाहिँ कम्पनी चाहिँ कुन राम्रो भनेर चाहिँ छनौट गर्न सकिन्छ। कोही पनि एउटा बिमितले चाहिँ बिमा गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ? हजुर, एकदम यो चाहिँ कस्तो भने बिमितले पनि एकदम बिमा गर्दाखेरि चाहिँ ध्यानपूर्वक नै गर्नुपर्छ, किनभने अघि मैले भनिहालेँ बिमामा पनि अब कहिलेकाहीँ आफ्नो आवश्यकता अनुसारको बिमाले चाहिँ के हो, आफ्नो आवश्यकता के हो सबभन्दा पहिला चाहिँ त्यो पहिचान गर्नुपर्छ। र यो जीवन बिमामा चाहिँ जेनरली अब बिचमा भनौँ जीवन बिमालाई फेसिलिटेट गर्ने चाहिँ बिमा अभिकर्ताहरू छन्। बिमा अभिकर्ताहरू मार्फत बिमा दिँदाखेरि चाहिँ उनीहरूसँग चाहिँ सबै कुराहरू राम्रोसँग बुझ्ने, यसको प्राइस कति हो होइन, यो चाहिँ हामीले कतिसम्म तिर्नुपर्छ, यसबाट कति रिटर्न पाउँछौँ, त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर र सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो बिमा गर्दाखेरि एउटा कागज दिइन्छ बिमा लेख, त्यो बिमा लेखको सम्पूर्ण विवरणहरू चाहिँ अलिकति टाइम दिएर नै पढेर यसबाट के कति सुविधा पाइँदो रहेछ, मैले कति तिर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ राम्रोसँग पढेर चाहिँ बिमा गर्नुपर्छ। र बिमा गरेपछि चाहिँ बिमा कम्पनीसँग चाहिँ रसिद चाहिँ लिन बिर्सिन हुँदैन। त्यो रसिद चाहिँ जहिले पनि आफ्नो साथमा राख्नुपर्छ। र आफूले बिमा गर्ने कम्पनीहरू चाहिँ प्राधिकरणबाट लाइसेन्स प्राप्त हो कि होइन भन्ने कुरा चाहिँ भनौँ न थाहा पाएपछि मात्रै बिमा गर्नुपर्छ। र त्यसको लागि चाहिँ कहिलेकाहीँ बिमा प्राधिकरणको वेबसाइटहरूमा पनि चेक गर्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ पनि हामीले अपडेटहरू दिइरहेका हुन्छौँ। अब यो बिमाका धेरै प्रकारका बिमा पोलिसीहरू मध्ये मेरा लागि यो उपयुक्त हो भनेर नागरिकले कसरी थाहा पाउने? हजुर, त्यसको लागि चाहिँ अब उहाँहरूलाई बिमा गराउन जस्तै एजेन्ट आउनु भएको छ भने उहाँसँग नै राम्रोसँग आफूले पनि प्रश्न राख्ने, जस्तै मेरो इन्कम यति छ र मेरो परिवारमा यतिजना सदस्य हुनुहुन्छ र यसको यही भएर मलाई चाहिँ कुन चाहिँ एप्रोप्रिएट हुन्छ त, जस्तै तपाईँको भनौँ न महिनामै 50-60 हजार तिर्नुपर्ने बिमा रहेछ भने चाहिँ त्यो मेरो लागि उपयुक्त हुँदैन कि होइन, यसको मन्थली कति तिर्नुपर्छ त मैले भन्ने कुरा पनि थाहा पाउनुपर्छ। र त्यसको बेनिफिट चाहिँ कति वर्षमा आउँछ होइन, जस्तै मलाई यदि भनौँ न मेरो छोराछोरी छन्, उनीहरू चाहिँ 10 वर्षपछि कलेज जान योग्य हुन्छन् भने सायद मलाई 10 वर्षमा चाहिँ अलिकति पैसा चाहिन्छ होला, त्यही भएर 10 वर्षमा म्याच्युरिटी हुने खालको बिमा लेख मैले लिन उपयुक्त हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ अब एउटा त अभिकर्ताको धेरै ठुलो रोल हुन्छ, अभिकर्ताले पनि राम्रोसँग बुझाइदिनु पर्ने हुन्छ र बिमा कम्पनीले पनि यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हुन्छ। र साथसाथै प्राधिकरणले पनि अहिले रेगुलर रूपमा चाहिँ यस्तो जागरणका कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेको छ सबै प्रदेशमा। त्यस्तै किसिमले चाहिँ अवेरनेस चाहिँ बढ्दै जान्छ। वर्तमान अवस्थालाई हेर्दा नेपालमा बिमाको अवस्था कस्तो पाउनुहुन्छ? बिमाको अवस्था अहिले चाहिँ तपाईँको अब 1-2 वर्ष अगाडिसम्म भन्ने हो भने मान्छेहरूले बिमा भनेको त्यति थाहा नपाएको जस्तो लाग्थ्यो हामीलाई पर्सनल उसमा, तर अहिले कहिलेकाहीँ हामी कार्यक्रम
जाँदाखेरि चाहिँ बिमा भनेपछि है बिमा त छ नि भन्ने खालको पनि चाहिँ कुराहरू आउँछ। जस्तै अब थर्ड पार्टी बिमा कम्पलसरी भयो, त्यही भएर धेरै जस्तो मान्छेहरूले मोटरको बिमा गरेका हुन्छन् र यो जीवन बिमा पनि अभिकर्ता मार्फत हुने भएको भएर चाहिँ अधिकांश मान्छेहरूले थोरै रकमको भए पनि जीवन बिमा गरेको चाहिँ पाइन्छ। तर अझै पनि हामी एज अ रेगुलेटर यो बिमाको पहुँच चाहिँ पुगेको छैन, मान्छेमा पुगेको छैन र विश्वसनीयता पनि अलिकति बढाउनु पर्ने छ बिमामा, किनभने अब क्लेम सेटलमेन्टमा अलिकति कागजी झन्झटहरू हुन्छन्। त्यही भएर त्यस्ता खालका कम्प्लेनहरू चाहिँ हामीले पर्छन् र हामीले कम्पनीहरूसँग पनि निरन्तर अन्तर्क्रियाहरू गरेर यो कुराहरू पनि मिनिमाइज गर्न चाहिँ कोसिस गरिरहेका छौँ। नागरिकहरूलाई चाहिँ जीवन बिमाको विषयमा एउटा भ्रम रहेको छ, जस्तो त्यो भ्रम चाहिँ कस्तो भने मृत्यु भएपछि पैसा पाइन्छ रे भन्ने खालको भ्रम छ जीवन बिमाको सन्दर्भमा। यो भ्रमलाई चिर्न नेपाल बिमा प्राधिकरणले के कस्ता कामहरू गरिराखेको छ? हजुर, अब यस्तो छ, अब मृत्यु भएपछि पाइन्छ भन्ने चाहिँ सोध्छन् मान्छेले, अनि तपाईँले भन्नुभएको छ मृत्यु भएपछिलाई किन अहिले सेभ गर्ने भन्ने खालको चाहिँ कुराहरू त आउँछ। तर हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अब जीवन बिमा भनेको चाहिँ मृत्यु भएपछि मात्र होइन है, यो चाहिँ बचतको लागि पनि हो। यसबाट यति धेरै बोनस पनि प्राप्त हुन्छ, बचत हुन्छ र बचतको साथसाथै जीवनको रक्षावरण पनि हुन्छ र यदि अकालमै मृत्यु भयो भने पनि यसले चाहिँ आफ्नो परिवारलाई चाहिँ दिन्छ भन्ने खालका चाहिँ अब मेटेरियलहरू पनि पब्लिस गरेका छौँ। हामीले टिभी कार्यक्रमहरू पब्लिस गरेका छौँ, अहिले गीत पब्लिस गरेका छौँ, बिमाको गीत पनि हाम्रो बच्छ। हामीले नै भनौँ न, हामीले चाहिँ बिमाको गीत पनि निर्माण गर्न खोजेको छौँ, गीत मार्फत अझ राम्रो सन्देश जान्छ कि भनेर, र एनिमेटेड भिडियो पनि बनाएका छौँ हामीले, युट्युबमा राखेका छौँ। यो बिमा चाहिँ बचत पनि हो, यो भनौँ न मरेपछि पनि पाइन्छ र बाँचियो भने पनि बचत हुन्छ भन्ने खालको कुराहरू राखेर चाहिँ हामीले विभिन्न सामग्रीहरू चाहिँ बनाएर र हामी नै पनि आफै विभिन्न प्रदेशहरूमा गएर चाहिँ प्रचार प्रसार गर्ने कोसिस गरेको छौँ। र हामीले प्राधिकरणले चाहिँ शाखा कार्यालयहरू समेत तीनटा प्रदेशमा चाहिँ खोलिसकेका छ। हजुर, यो एक किसिमले चाहिँ अवेरनेसै बढाउने पनि हाम्रो प्रमुख उद्देश्य हो शाखा कार्यालयको, र 3टा कार्यालय चाहिँ हाम्रो खोल्ने क्रममा छ। अल टुगेदर हाम्रो 6वटा शाखा कार्यालय हुन्छ। अब हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ। अन्तिममा चाहिँ नीतिगत प्रश्न, अहिले बिमा समिति प्राधिकरण भएको छ, हामीले माथि छलफल गरेका विषयहरू सहितलाई जोडेर नयाँ भूमिका के हुन्छ? अब हाम्रो अब कस्तो छ भने अब हामी पनि अब प्राधिकरण भएपछि नाम मात्र होइन, अब हाम्रो प्राधिकरणको जिम्मेवारी पनि बढेको चाहिँ हामीले महसुस गरेको छौँ र त्यसको लागि चाहिँ हामीले बिमालाई चाहिँ अझै मान्छेलाई जोखिम व्यवस्थापनको सशक्त माध्यमको रूपमा लैजाने र धेरै मान्छेमा चाहिँ यसको पहुँच बढाउने प्रयासमा लागेका छौँ। र पहुँच मात्र होइन, यो बिमाबाट चाहिँ क्लेम पनि मान्छेले राम्रोसँग पाउन् र बिमा कम्पनीहरू पनि एउटा विश्वसनीयता चाहिँ भनौँ न विश्वसनीयता पाउन् बिमा कम्पनीहरूले पनि सबैतिरबाट, किनभने उनीहरूले जति छिटो क्लेम सेटल गर्यो त्यति विश्वास बढ्ने हो र त्यो कुरामा चाहिँ हामी प्रयास गरेको छौँ। र नीतिगत रूपमा अब हामी अहिले नियमावली बनाउने फेजमा छौँ र हामीले यिनै कुराहरूलाई राखेर चाहिँ समावेश गरेर र बिमाको शिक्षा अब बिमा व्यवसायलाई प्रोफेसनल बनाउने, यो नेपालमा बिमाङ्कीहरूको कमी छ होइन, बिमाङ्कीहरू छैन, जबकि यो बिमाङ्की एकदमै चाहिने खालको व्यवसाय हो। यी कुराहरूमा पनि हामीले ध्यान दिएर चाहिँ अब आगामी नीतिहरूमा चाहिँ नयाँ नीति निर्माण गर्ने तथा विद्यमान नीतिहरूलाई चाहिँ परिमार्जन गर्ने चाहिँ कोसिस गर्नेछौँ। हामीसँग समय एकदम छोटो छ, यही कुराकानी यही कार्यक्रम सुनिरहनु हुने श्रोतालाई के भन्न चाहनुहुन्छ? म चाहिँ यो कार्यक्रम सुनिरहने श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा नियमनकारी निकायको तर्फबाट यहाँहरूले अब यो बिमा भनेको चाहिँ वास्तवमा भन्यो भने मान्छेमा अलिकति ओझेलमै परेको विषय हो, तर अहिले भर्खर यसको विकास हुँदैछ। तर बिमा गर्यो भने चाहिँ आफ्नो जीवनको रक्षावरण पनि हुन्छ र बचत पनि हुन्छ। त्यही भएर यदि जीवनमा पर्न आउने चाहिँ अनिश्चित घटनाहरू चाहिँ पर्न सक्छन्, हाम्रो जीवन भनेको चाहिँ भनौँ न अनिश्चितै छ। त्यही भएर यस्तो घटनाहरू पर्यो भने चाहिँ आफ्नो परिवारलाई चाहिँ एउटा सेक्युरिटी, फाइनेन्सियल सेक्युरिटी दिनको लागि चाहिँ बिमा चाहिँ एकदम अपरिहार्य छ। र आफ्नो भनौँ न हाम्रो जस्तो देशमा भूकम्प आउन सक्छ, बाढी पहिरो जान सक्छ, त्यही भएर यस्तो किसिमको अवस्थामा चाहिँ आफूलाई चाहिँ फाइनेन्सियली चाहिँ अलिकति सेक्योर बनाउनको लागि चाहिँ आफ्नो जीवनको र सम्पत्तिको चाहिँ बिमा
गर्नुहुन चाहिँ म अनुरोध गर्दछु। हुन्छ म्याम, यो महत्त्वपूर्ण समय दिनुभयो, यो कुराकानीमा जोडिनुभयो, यहाँलाई विशेष धन्यवाद। धन्यवाद, मलाई पनि मौका दिनुभएकोमा धन्यवाद। बीमा प्राधिकरणका पूजन ढुङ्गेलसँग हाम्रा साथी सम्झना श्रेष्ठले गरेको संवाद सुनेपछि अझ धेरै कुरा प्रष्ट भयो नै होला। अब तपाईँको जिज्ञासा मेटाउने पालो। यस अघिका कार्यक्रमलाई सुनेर हामीलाई रोल्पाका विकास घरतीजीले बीमा अभिकर्ता नराखिकन सिधै बीमा गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। विकासजी, बीमा अभिकर्ता अर्थात् एजेन्ट नराखिकन सिधै बीमा गर्न सकिन्छ। तपाईँ सिधै बीमा कम्पनीमा जानुहोस् र आफूले गर्न चाहेको बीमाको बारेमा बताउनुहोस् अनि प्रस्ताव फारम भर्नुहोस्। बीमा कम्पनीले तपाईँको बीमा गरिदिन्छ। बीमाका विषयमा जान्नुपर्ने सुन्नुपर्ने विषयहरू धेरै छन्। यदि तपाईँलाई बीमाका विषयमा कुनै जानकारी थाहा पाउन मन लाग्यो भने हामीलाई प्रश्न पनि टिपाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com radio.bima@gmail.com वा तपाईँ नेपाल एफएमको फेसबुक पेजमा पनि बीमाबारे प्रश्न गर्न सक्नुहुनेछ वा तपाईँ नेपाल एफएमको टेलिफोन नम्बर 5388 मा टेलिफोन गरेर जुनसुकै बेला पनि प्रश्न टिपाउन सक्नुहुनेछ। जाँदा जाँदै बीमा सम्बन्धी महत्त्वपूर्ण जानकारी अङ्कमा बीमा। चालु आर्थिक वर्षको पहिलो 4 महिना अर्थात् विक्रम सम्वत 2079 साल साउन 1 गतेदेखि 2079 कार्तिक मसान्तको बीचमा नेपालका निर्जीवन बीमा कम्पनीहरूले कुल 9,19,138 वटा बीमा लेख अर्थात् बीमा पोलिसी जारी गरेका छन्। जाँदा जाँदै हाम्रो प्रश्न तपाईँको उत्तर। यो हप्ताको प्रश्न सोध्नु अघि अघिल्लो हप्ता सोधेको प्रश्नको उत्तर मिलाउने विजेताको विषयमा जानकारी दिन्छौं। अघिल्लो कार्यक्रममा नेपाल बीमा प्राधिकरणको स्थापना कहिले भएको हो, उत्तर लेखी पठाउनुहोस् भनेर सोधेका थियौं। यसको सही उत्तर हो 2079 कार्तिक 22 गते। हामीले सोधेको प्रश्नमा 72 जना श्रोताले उत्तर लेखेर पठाउनु भएको छ। ती मध्ये 9 जनाले इमेलमा र 63 जनाले फेसबुक पेजमा जवाफ लेखेर पठाउनु भएको छ। जवाफ पठाएका 72 जना मध्ये जम्मा 8 जनाले मात्रै सही उत्तर लेखेर पठाउनु भएको छ। 8 जना मध्ये गोलाप्रथाबाट फेसबुक पेजमा जवाफ पठाउने सन्देश नेउपाने विजेता बन्नु भएको छ। अब भने यो हप्ताको प्रश्न सोध्ने पालो। हालको बीमा ऐन 2079 कुन मितिमा जारी भएको हो? लेखेर पठाउनुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना हो radio.bima@gmail.com। सही उत्तर पठाउनेहरूमध्ये गोला प्रथाबाट 3 जनालाई आकर्षक उपहार उपलब्ध गराइनेछ। यिनै जानकारी अनि सामग्रीहरूसँगै रेडियो कार्यक्रम बीमा जागरणको आजको अङ्कबाट बिदा लिने समय भएको छ। आजका लागि प्राविधिक साथीलाई धन्यवाद। अहिलेको रेडियो कार्यक्रमको अर्को अङ्कमा बीमा सम्बन्धी थप महत्त्वपूर्ण जानकारी लिएर आउनेछौँ। आजका लागि भने बिदा हुन्छौँ। नमस्कार।